र यो भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले बाख्राको उपियाँ गाई भैँसीमा माखा मच्छर लाग्यो भने कसरी धपाउने भनेर भन्दैछु। सबैभन्दा पहिला सुरु लिनुपर्ने हुन्छ तोरीको तेल। 2 भाग तोरीको तेल लिनु होला र 1 भाग मटी तेल, यानि कि 2 भाग तोरीको तेल भनेको 2 लिटर तोरीको तेल लिनुभयो भने 1 भाग मटी तेलमा 1 लिटर मटी तेल लिन सक्नुहुन्छ। र यो चाहिँ हजुरहरूले रेसियो मिलाइकिन गर्न सक्नुहुन्छ। बाख्राको सङ्ख्या कति छ त्यही अनुसार, जस्तै 20 ml हजुरहरूले तोरीको तेल लिनुभयो भने 10 ml चाहिँ मटी तेल मजासँग घोल्नुपर्ने हुन्छ। घुल्नलाई अलिकति टाइम लाग्छ। यसले चाहिँ जस्तो बाख्रा भैँसी गाईलाई चाहिँ माखाहरू लायो भने पनि, उपियाँहरू जुम्राहरू परेको छ भने पनि शरीरमा मजासँग दल्दिनु भयो भने यो उपियाँहरू माखाहरू चाहिँ सबै जाने गर्छ, भाग्ने गर्छ। र यसरी दल्दिसकेपछि काइँयोले कोर्दिन सक्नुहुन्छ बाख्राहरूको लागि। यो मेथड गर्नको कारण के भन्दाखेरि, जस्तो अरू दबाईहरूले चाहिँ साइड असर गर्छ भने यसको स्मेलले अनि बाख्राहरूले यसलाई चाट्यो अथवा जनावरहरूले बाख्रा चाट्यो भने पनि खासै असर चाहिँ गर्दैन। र यसरी चाहिँ हजुरहरूले घरमै बनाउन